कोविड 19 ले उपचार गर्दा पनि त प्रदेशका जनता मेरा प्रदेशमै क्वारेन्टाइन चल्ने हुन् स्थानीय तहमा क्वारेन्टाइन चल्ने हुन् त्यसकारणले त्यो बजेट पनि प्रदेश र स्थानीय तहकै हुन्छ श्रमिकका हितका निम्ति विगत सालहरुमा भन्दा यो बजेट प्रगतिशील नै छ जसले जे बुझ्यो त्यही भन्दिन हो जसले जे देख्यो त्यही भन्दिन हो बुझाइ नै फरक परेपछि देखाइ नै फरक परेपछि रिग्रेसिभ कि के भन्ने कुरा आउन सक्छ त्यसकारण यो प्रोग्रेसिभ नै छ पहिलाका बजेट भन्दा उद्योग व्यवसायलाई 20% देखि 75% सम्म ठूला ठूला उद्योग जसले चलाएर बसेका थिए आमदानीका स्रोतले राज्यको ढुकुटीमा कर तिर्थे तिनीहरूलाई अहिले घटाइदिएको छ किनकि यो पनि यही रोग कोभिड 19 को कारणले हो जलविद्युत सामग्रीहरूका चीज खुवाई खुवाई विदेशबाट ल्याऊ फटाफट जलविद्युत बनाऊ यसको लागि भ्याट छुट अब भ्याट लाग्दैन आयोजनाका लागि गजब गजबका मेसिनहरू ल्याऊ गजबसँग आयोजनाहरू सञ्चालन गर त्यसको लागि भ्याट छुट यो वर्षको बजेट दीर्घकालीन बजेट होइन अध्यक्ष महोदय यो एक वर्षीय बजेट हो यो वार्षिक बजेट हो दीर्घकालीन बजेटको निम्ति स्रोतहरू पहिचान हुनुपर्छ स्रोतहरू आउनुपर्दछ देशको आमदामीले तलबसम्म खान नपुग्ने गरी मुलुक अहिलेसम्म चलाएर राख्ने अनि अहिले खै भनेर उफ्रिने अहिलेसम्मका हाम्रा बजेटले मुलुकले आफैले देशले कमाएको पैसाले तलब पनि खान नपुग्ने अरे यसपालि पनि त्यस्तै छ विकास योजना योजनाहरू राहतहरू सुविधाहरू अब ऋणबाट गर्नुपर्ने हो ऋण गर्न हुन्छ कि हुन्न आपत पर्दा सङ्कट पर्दा मर्न लागे बेला रोगले थिलथिलो पारे बेला नगरेर ऋण कहिले गर्ने हो त्यो त्यसकारण सरकार ऋण गरेर भए पनि यी मुलुकका जनतालाई इमानपूर्वक रोगबाट मुक्त गराऊ भोकबाट मुक्त गराऊ ढुक्कसँग बनाऊ अनावश्यक सार्वजनिक खर्चहरू सार्वजनिक निकायहरू खारेज गरिनुपर्छ अनावश्यक निकायहरू छन् यहाँ सङ्घ र प्रदेश स्थानीय तहलाई समन्वय गरेर यसबाट काम गर्नको निम्ति सरकारले प्रतिबद्धता व्यक्त गरेको छ सार्वजनिक र निजी सहकारी तिन थरीका तिन खम्बे सिद्धान्तलाई यसले अङ्गीकार गरेको छ प्रदेश र स्थानीय तहलाई बजेट समानीकरण समपूरक विशेष अनुदान सशर्त अनुदानहरू दिएर मनज्ञ चाहिँ नि काम गर्न कोसिस गरिरहेको छ विभिन्न आयोजनाहरूमा स्थानीय तहलाई अनुदान बढाइदिएको छ वित्त आयोगको प्रतिवेदन अनुसार स्थानीय तहलाई सशर्त अनुदान उल्लेख छ स्थानीय तहले सञ्चालन गर्ने विभिन्न कामहरू जे छन् ती काम पनि गर्नको निम्ति यसले मद्दत पुर्याएको छ समग्रमा यो बजेट ठिक्कै छ खोजेको आयोजनालाई बजेट दिइरहेछ कर वृद्धि सुनमा र पेट्रोलमा गरेका छ अब पेट्रोल र सुन तस्करीहरूलाई रोक्नको निम्ति हो कि अर्थकै हो यो चाहिँ सरकार स्पष्ट पारिदिनु पर्यो कोरोनामा रकमान्तर गरेर राहतमा श्रमिक वर्गलाई राखेर क्वारेन्टाइनलाई व्यवस्थित गरेर टान्न दाल भात खानिदिनु पर्यो नेट पनि चलाइदिनु पर्यो त्यहाँ युवाहरू अहिलेको जमानामा सास फेर्ने जस्तै भइसकेका छन् नेट मदिराहरू विदेशबाट रोक्ने खुवाई खुवाई मदिरा खानेर किन ल्याउने नेपालमै बनाउँछन् नि मदिरा चाहियो भने त्यसकारण विदेशी मदिरा रोक्ने सुर्तीका कुरा ठ्याप्पै बन्द गरिदिने सुर्ती खायो प्याज थुक्यो फोहोर गर्यो कोरोना सार्यो यस प्रकारका बेइमानीहरूलाई हटाइदिने विदेशबाट रोकिदिने खर्च कटौतीका प्रावधानहरू लागू गर्ने इलेक्ट्रिकको बाटो चल्ने गाडीहरू नि अध्यक्ष महोदय त्यो अहिले आवश्यक हो त्यसमा भन्सार किन बडा सरकार त्यो मलाई थाहा भएन त्यो चाहिँ सरकारले भन्नु पर्यो इलेक्ट्रिकबाट चल्ने सवारी साधन भन्सार वृद्धि किन गरेको कृषिको मलमा भन्सार वृद्धि किन गरेको त्यति होइन सांसदको हैकम चल्ने गरी वडा अध्यक्षसँग प्रतिस्पर्धा गर्ने गरी कुई कुई सांसदले भने भने ठाउँमा रकम जाने गरी यो कोष किन चलाएको यो त सैद्धान्तिक रूपले मिल्दैन रोगले पनि मिल्दैन भोकले पनि मिल्दैन सांसदहरू के खा सार्वजनिक शान्ति सुरक्षाको काम भने प्रशासनले गर्छ विकासको काम भने स्थानीय तहले गर्छ मुद्दा मामिला काम गर्यो भने स्थानीय तहमा न्यायिक निकाय छ अदालत छ अनि र्याउ र्याउ ती मान्ने चाहिँ गाउँमा गएर कोरोनासँग मिसिँदै फेरि उपत्यका किन आउने
यो गजबको काम भइराख्या छ त्यसकारणले सिडियो अहिले अलि सुध्रिया छ तर फेरि अर्कोले बिगार लाग्यो कृषिमा भन्दा रक्षामा बजेट बढी छ सीमा सुरक्षालाई व्यवस्था गर्ने बजेट छैन विदेशबाट जो सिद्धि लाग्यो अध्यक्ष महोदय विदेशबाट जोस डाङ्गर लिएर देश प्रेम गर्छु भनेर आउनेलाई रोजगारी पुगेन उत्पादनमूलक काम गर्नेलाई युवाहरूलाई रोजगारी किसान भएन तालिम चाहियो सिप चाहियो श्रम चाहियो यही कुरा सरकारले गरोस् अरू कुरा ठिक छ धन्यवाद।